नमस्कार, म ज्योतिषी हरिप्रसाद भण्डारी नेपाली ज्योतिष टिममा हजुरलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष, धर्म, संस्कृति एवं बाह्य सम्बन्धी प्रसारण हुने यो च्यानलमा यहाँले विभिन्न भिडियो हेर्न सक्नुहुन्छ र यहाँले च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। आज म विशेष गरी यही आउँदो असार 7 गते आइतबारको दिन लाग्ने सूर्य ग्रहण बारे विशेष जानकारी लिएर उपस्थित भएको छु। सूर्य ग्रहण विगत 12 वर्षमा दुर्लभ खालको सूर्य ग्रहण लाग्दैछ। यो सूर्य ग्रहणबाट कुन क्षेत्रमा कस्तो असर पर्छ, कुन राशिलाई के कस्तो असर पर्छ, कुन राशिलाई शुभ फल, कुनलाई अशुभ हुने, ग्रहण कति अवधिसम्म लाग्ने, अनि कति बजेदेखि ग्रहणको सूतक लाग्ने, कुन कुन देशबाट ग्रहण देखिने, अनि ग्रहण अवधिमा गर्न हुने र नहुने कार्यहरू लगायत ग्रहण बारे अन्य महत्वपूर्ण जानकारीहरू प्रस्तुत गर्नेछु। यही असार 7 गते सन 2020 जुन 21 तारिकका दिन आकाशमा एक अद्भुत खगोलीय घटना देख्न पाइनेछ। करिब 12 वर्षपछि यति ठुलो सूर्य ग्रहण लाग्नेछ। ग्रहण अवधिमा सूर्यको करिब 88% भाग ढाकिनेछ, जसका कारण पृथ्वीमा अन्धकार छाउनेछ भने दिउँसे तारा समेत देखिन सक्नेछ। आषाढ कृष्ण औँसी तिथिका दिन खण्डग्रास सूर्य ग्रहण लाग्नेछ। यो ग्रहण नेपाल, भारत, एसियाली देशहरू, युरोपियन मुलुकहरूका साथै अफ्रिकी देशहरूबाट समेत देखिनेछ। करिब 3 घण्टा 33 मिनट लाग्ने सूर्य ग्रहण नेपाली समय अनुसार बिहान 10:50 मा ग्रहण स्पर्श हुनेछ। मध्याह 12:38 मा मध्य समय र मोक्ष अथवा ग्रहण सकिने अवधि भनेको दिउँसो 2:23 मा हुनेछ। हिन्दू धर्ममा आस्थावानहरूका लागि असार 6 गते राति 10:50 मिनटदेखि सूतक लाग्ने हुनाले असार 7 गते दिउँसो 2:23 सम्म बालक, वृद्ध, बिमारीदेखि बाहेक अन्यले भोजन नगर्नु उत्तम हुने मानिएको छ। यो सूर्य ग्रहण मृगशिरा नक्षत्र र आद्र नक्षत्रको मिथुन राशिमा लाग्नेछ। यो ग्रहण मिथुन राशिमा रहने हुनाले मिथुन राशिका जातकलाई बढी कष्ट हुनेछ। यो अवधिमा कुल 6 ग्रह बक्री हुनेछन्। धेरै ग्रह बक्री हुने हुनाले यसको असर प्राकृतिक, आर्थिक, सामाजिक र राजनीतिक क्षेत्रमा देखिनेछ। प्राकृतिक विनाश, बाढी, पहिरो, समुद्री आँधी, तुफान, महामारीको अवस्था बढ्न सक्नेछ। आर्थिक मन्दीका कारण समस्या आउन सक्नेछ भने सही र मङ्गलका कारण विभिन्न देशहरूमा द्वन्द बढेर हिंसा बढ्नुको साथै युद्ध समेत हुन सक्नेछ। मङ्गल ग्रह जलकारक राशि मीनमा हुने हुनाले भारी वर्षा कारण नेपाल, भारत, बङ्गलादेश लगायतका देशमा ठुलो विपत्ति आइलाग्न सक्नेछ। समग्रमा यो ग्रहणको फल राशि अनुसार निम्न बहुमुजिम प्राप्त हुने देखिन्छ। मेष राशिलाई श्री प्राप्ति हुने अथवा सुख बढ्नेछ। मेष राशिलाई यो ग्रहणबाट स्वफल प्राप्त हुने अथवा हेर्न पनि जुरेको छ। वृष राशिलाई आर्थिक क्षति र संकट आउने देखिन्छ। मिथुन राशिलाई कष्ट, पीडा र घात हुनेछ। कर्कट राशिलाई व्यय अथवा खर्च बढ्नेछ। सिंह राशिलाई लाभ अथवा फाइदा बढ्नेछ। कन्या राशिलाई सुख बढ्नेछ। तुला राशिलाई मान नाश, इज्जत प्रतिष्ठामा आँच आउन सक्नेछ। वृश्चिक राशिलाई कष्ट बढ्नेछ। धनु राशिलाई स्त्री पीडा र पत्नीलाई कष्ट हुन सक्नेछ। मकर राशिका व्यक्तिलाई सुख वृद्धि हुनेछ। कुम्भ राशि चिन्ता बढ्नेछ र मीन राशिको व्यथा अथवा रोग बढ्नेछ। यो ग्रहण हेर्न मेष, सिंह, कन्या र मकर राशिलाई जुरेको छ, अन्य राशिलाई जुरेको छैन। ग्रहण अवधिमा दीर्घ रोगी, गर्भवती महिलाले बाहिर ननिस्कनु शुभ हुनेछ। धार्मिक मान्यताका अनुसार ग्रहण अवधिमा नयाँ कार्यको थालनी नगर्नु, खानेकुरा नखानु, सुत्ने, कपाल कोर्ने, दाँत मान इत्यादि कार्य नगर्नु उत्तम हुने मानिएको छ। यो अवधिमा मन्त्र, जप एवं भगवानको आराधना गर्नु उत्तम हुनेछ। ग्रहण सकेपछि नुहाई धुवाई गरेर आफ्नो गच्छे अनुसार दान गर्नु उत्तम हुनेछ। यो ग्रहणको शुभ वा अशुभ फल कहिले लाग्छ भन्ने जिज्ञासा तपाईँको मनमा भएको होला। ग्रहणको सकारात्मक वा नकारात्मक फल ग्रहण लागेपछि समयको 6 महिना भित्रमा प्राप्त हुनेछ। यो भिडियो हेर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँको समय शुभ रहोस्। नमस्कार।